नमस्कार, म रङ्गकर्मी कलाकार कमलमणि नेपाल, अनि यो आउँदो 24 गते पुरै देशभर रिलिज हुन लागेको फिल्म बहावको अभिनेता मैले त्यहाँ चाहिँ केदार रेग्मी भन्ने एउटा क्यारेक्टर निर्वाह गरेको छु, जो चाहिँ समाजको हामी सबैले देखेको भोगेकै एउटा चरित्र हो। विशेष गरी समाजमा त्यस्ता खालका चरित्रहरू धेरै हुन्छन् जुन हाम्रो समाजमा आफ्नो परिवारमा पनि हुन्छ, छरछिमेकमा पनि हुन्छन्, त्यही खालको चरित्र हो। विशेष गरी पुरानो सोचलाई अगाडि बढाउने अनि आफ्नो विचारलाई चाहिँ एकदमै स्ट्रङली आफ्नो विचार बाहेक अरूको विचार नसुन्ने खालको चरित्र निर्वाह गरेको छु मैले। अनि यो बहाव चलचित्र चाहिँ हाम्रो प्रमोद कणेलले निर्देशन गर्नुभएको छ। यो फिल्म चाहिँ सामाजिक कथा भन्न रुचाउँछु म यसलाई, विशेष गरी किनभने समाजमै भएको एउटा यथार्थ कथा हो, जहाँ चाहिँ सबैका आफ्ना विचारहरू हुन्छन्, सबै मान्छे आफ्नो हिसाबले स्वतन्त्र हुन्छ। त्यो स्वतन्त्रताको उसमा चाहिँ जस्तो कोही मान्छे स्वतन्त्र हुन खोज्छ आफ्नो विचारका लागि, आफ्नो उद्देश्यका लागि, तर त्यसलाई दबाउने खालका कुराहरू पनि हुन्छन्। अनि विशेष गरी बहावले स्वतन्त्र भएर हिँड्न खोज्ने विचारहरूलाई कसरी मान्छेहरूले कसरी चाहिँ दबाउँछन् भन्ने खालको कुरालाई चाहिँ उठान गरेको छ। अनि सँगै हाम्रो परिवारमा, छरछिमेकमा, हाम्रो देशमा चाहिँ अन्तर्जातीय विवाहलाई मान्छेले कसरी हेर्ने दृष्टिकोण के हो, अनि त्यो कुरालाई पनि बहावले अलिकति चाहिँ यहाँहरूको अगाडि एकदम नयाँ हिसाबले ल्याउने कोसिस गरेको छ। यो चाहिँ दुईवटा पाटो छ चलचित्रमा, विशेष गरी एउटा पाटो विचारको लडाइँ लड्ने पाटो, अर्को त्यो विचारलाई दबाउने पाटो। यी दुईवटा पाटो बिचमा कसरी अन्तर्द्वन्द हुँदै फिल्म अगाडि बढ्छ भन्ने कुरा यहाँले बहावमा देख्न सक्नुहुन्छ। अनि प्रमोदजीसँग काम गर्दाखेरि चाहिँ बडा नयाँ पाराले काम भयो। खास विशेष गरी बेसिकल्ली मैले नेपाली फिल्म इन्डस्ट्रीमा काम गरेको यतिका वर्ष हुँदा पनि मैले त्यसरी काम गरेको थिइनँ। उहाँले चाहिँ मेथड एक्टिङको प्रयोग गर्नुभएको छ। आजसम्म नेपालमा मेथड एक्टिङको हिसाबले काम गरेको भनेको त्यति धेरै देखेको छुइनँ। त्यसपछि हामी म चितवन पुगेँ, त्यसै चितवनमा हामीले वर्कसप गऱ्यौँ, धेरै समय चाहिँ चरित्रहरूमाथि डिस्कसन गऱ्यौँ, चरित्रलाई चाहिँ कसरी चाहिँ बिल्डअप गर्न सकिन्छ, चरित्रलाई कसरी बनाउन सकिन्छ, त्यसमा धेरै अभ्यासहरू गऱ्यौँ, गेमहरू खेल्यौँ। अनि त्यसपछि चाहिँ एउटा घर चाहिँ फ्ल्याट भाडामा लिएर अनि त्यो फ्ल्याटमा त्यो परिवारलाई राखियो। अनि त्यो परिवार बिच के कस्ता कुराकानी हुन्छन् आफै, हामीले धेरै धेरै ठाउँहरूमा इम्प्रोभाइज पनि गऱ्यौँ, स्क्रिप्टमै मात्र रहेनौँ हामी, किनभने प्रमोदजीले हामीलाई त्यो खुला छोडिदिनु भएको थियो। भनेको स्क्रिप्टमा जे छ त्यही हुनुपर्छ भन्ने छैन, तपाईँहरू आफैले डिस्कसन गरेर चाहिँ सिन बनाउन सक्नुहुन्छ भनेर त्यसरी छोडिदिनु भएको थियो। त्यो भएर हामी एकदमै फ्रिली थियौँ अनि मजाले खाना पकाउने, खाने, अनि जस्तो बुबासँग गर्ने, छोराछोरीले गर्ने व्यवहार पनि जस्तो हुन्छ हाम्रो समाजमा, हाम्रो फ्यामिलीमा त्यसरी नै गर्ने, अनि मैले पनि त्यसरी नै ट्रिट गर्ने, त्यसरी काम गऱ्यौँ। त्यसपछि कहिलेकाहीँ सँगै घुम्न पनि गयौँ, होइन, मजा आयो त्यो, किनभने त्यसरी कहिले काम गरेको छैनौँ हामीले। हामीले त सिधै स्क्रिप्ट पाएपछि स्क्रिप्ट घोक्यो, डायलग कण्ठ गऱ्यो, अनि त्यहाँ गएर क्यामेराको अगाडि चाहिँ जे डायलग हो त्यो डायलग चाहिँ कण्ठ छ, कण्ठ बोलिदिने मात्र हो, फिलको कुनै उ थिएन। तर यसमा चाहिँ मैले धेरै ठाउँहरूमा म आफूले एकदमै फिल गरेको छु क्या। मलाई कतिपय ठाउँहरूमा मैले टाइम पनि लिएको छु, मलाई त्यो मजा लागेको छ। अब फिल्म कस्तो बन्यो ओभरअल त्यो त हेर्न बाँकी छ, तर त्यही भएर पनि यहाँहरूसँग यति कुरा गर्न आएको छु। तर हामीले जसरी काम गरेका छौँ पक्कै पनि फिल्मले तपाईँहरूलाई साँच्चै नै मनोरञ्जन दिन्छ मलाई जहाँसम्म लाग्छ, किनभने हाम्रो काम गराइको तौर तरिका नै फरक थियो, अनि जसरी सुट गरियो त्यो पनि मजा थियो। अनि मलाई अर्को गजब लागेको के हो भने एउटा सिन चाहिँ हाम्रो झन्डै झन्डै 10-15 मिनट
जति होला जस्तो लाग्छ त्यही 10-15 मिनट होला त्यो सिन क्यामेरा हामीले चाहिँ मेजान सर्ट भन्छ त्यसलाई त्यो त्यो सिन चाहिँ कलाकार कलाकारहरूको मुभमेन्ट चलिरहेछ तर क्यामेरा जता पनि फर्किन्छ तर हामीले आफैले म्यानेज गरेका छौँ त्यो सिन खिच्नलाई एकदमै टाइम पनि लाग्यो तर मजा चाहिँ किन मजा आयो भने एकदमै त्यो यता गफ हुँदैछ छोरी आउँछ भित्र जान त्यो क्यामेराको मुभमेन्ट छँदैछ तर पनि त्यहाँ भएका सामान अथवा त्यहाँ भएको क्यारेक्टरहरूलाई हाइड गरेर बचाएर खिच्नु भनेको साह्रै गाह्रो काम थियो त्यो त्यो काम चाहिँ एकदमै सफलपूर्वक खिचेका छौँ जस्तो हामीले वर्कसपमा आफ्नो हिसाबले आफ्नो विचारको हिसाबले जे जे गऱ्यौँ त्यसमा भएका राम्रा कुराहरूलाई चाहिँ हामीले सर्टिफाई गर्दै गयौँ भनेको यो सिन यसरी गर्ने हामीले किनभने वर्कसपमा गरिसकेका थियौँ नि त त्यो सिन वर्कसपमा गरेको सिन जे हो त्यतिखेर चाहिँ कलाकारलाई फ्रिली छोड्ने एउटा वातावरण थियो डाइरेक्टर साहबबाट होइन उहाँले छोडिदिनु भएको थियो अनि कलाकारबाट आएको केही चिजहरू चाहिँ भयो नि ल अब यही गर्ने है भन्ने थियो तर जस्तो मैले अघि भने उहाँले फ्रिली छोड्ने भन्नाले चाहिँ जतिखेर हामी खिच्दै थियौँ त्यतिखेर चाहिँ फेरि छोड्नु नथ्यो उहाँले पहिले हामीले वर्कसपमा जे गरेका थियौँ त्यही नै लिनुहुन्थ्यो त्यहाँ चाहिँ फ्री छोड्नु भएन त्यहाँ चाहिँ टाइट नै भयो हुनुभयो किनभने हामीले एउटा चिज बनाइसकेपछि हाम्रो फ्रेममा बसिसकेको कुरालाई त्यहाँ गएर चाहिँ इम्प्रुभाइज गर्न पाइँदैन थियो त्यहाँ चाहिँ जे पहिले गरेको हो त्यही नै गर्नुपर्थ्यो अनि उहाँ त्यो मामला चाहिँ फेरि उहाँले जे चाहने हो त्यही नै लिनुहुन्थ्यो त्योभन्दा अर्को एक्स्ट्रा लिनु नथ्यो त्यो मामलामा चाहिँ डाक्टर साहब अलिक टाइट नै हुनुहुन्थ्यो अब हामीले कहिलेकाहीँ चाहिँ त्यहाँ गरेका चिजभन्दा अलिक फरक गर्न हुन्छ नि त्यस्तो अलिक बढी अजासु बन्न खोज्ने ठाउँमा पनि नदिने रोकिहाल्ने होइन दाइ यही गरौँ त्यो भएर डाइरेक्टरको आफ्नो एउटा काम चाहिँ जहाँ जसले पनि काम गर्दाखेरि पनि त्यो त्यो चाहिँ हुनुपर्छ नै भन्ने लाग्छ त्यो भयो भने फिल्म फ्रेमभन्दा बाहिर जाँदैन त्यसैले फिल्म फ्रेमभन्दा बाहिर गएको छैन जति जे हो त्यो सटिक आएको छ र यसले भन्न खोजेको चिज के हो भन्ने कुरा बुझाएको छ अनि सँगै यो फिल्ममा अब मैले अहिले भन्दा ठिक हुन्छ हुँदैन थाहा छैन थोरै रङको पनि ख्याल गर्नु होला फिल्म हेर्दाखेरि जस्तो फिल्ममा सुट गरिरहँदाखेरि केही मुमेन्टहरू छन् जुन चाहिँ अहिले पनि सिरिङ्ग हुन्छ जस्तो एउटा सिन छ जब छोरीले जे निर्णय गर्छ त्यो निर्णयपछि चाहिँ भाइसँगको एउटा सिन छ जुन सिनमा म अत्यन्तै रिसाएको हुन्छु होइन अनि भाइले आएर छोरीको बारेमा केही कुरा भन्दाखेरि मैले जुन खालको एक्सन गरेको छु त्यो अनासै आएको एक्सन हो त्यो चाहिँ यो गर्छु भन्दा पनि अकस्मात आएको एक्सन छ त्यो सधैँ सम्झिरहन्छु म अहिले पनि र अर्को एउटा सिन छ म छोरीलाई कति माया गर्छु भन्ने कुरा र अनि छोरीले मेरो मायालाई चाहिँ कसरी चाहिँ मेरो मायालाई किन बुझिनँ र म मेरो निर्णयलाई किन सुनिनँ भन्ने एउटा सिन छ जुन सिन यहाँहरूले फिल्ममा देख्न सक्नुहुन्छ अनि त्यो सिन गर्दाखेरि चाहिँ यति त्यो भावनात्मक र यति भावुक सिन छ जुन सिन म अहिले पनि सिरिङ्ग हुन्छ मलाई सम्झिँदाखेरि मैले त्यो सिन गरिरहँदाखेरि क्रू मेम्बरहरू क्यामेराको पछाडि सबैजना रोइरहनु भएको थियो होइन अनि त्यो सिन सकिसकेपछि हामीले सबैजनाले अँगालो माऱ्यौँ होइन अनि सबैजनाले एकदमै एप्रिसिएट गर्नुभयो ताली बजाउनु भयो त्यो एउटा मुमेन्ट चाहिँ साँच्चै नै बेस्ट मुमेन्ट छ मेरो लाइफ फिल्मको लागि अहिले पनि सम्झिँदाखेरि त्यो कता कता हुन्छ मन भावुक भएर आँखा र चाहिँ एकदम टिलपिल टिलपिल हुने खालको त्यो भाव आउँछ कि अहिले पनि यो साँच्चै गजब गजबको मुमेन्टहरू छ फिल्ममा सुरक्षाले पनि साँच्चै नै मिहिनेत गरेकी छन् त्यो भएर यहाँहरू सबैजनाले हेर्नु पर्ने चलचित्र बनेको छ बहावमा सधैँ भइरहनका लागि यहाँहरूलाई हामी 24 गते निम्तो गर्छौँ नजिकको सिनेमा हलमा गएर हेरेर प्रतिक्रिया दिनुहोला पक्कै पनि हामी यहाँहरूलाई निराश बनाउने छैनौँ।